प्रतिज्ञाको मुलुक नन इजरायली पालीको प्रतिज्ञाको ठाई कनान दुङ्गा बिसास्याङ राली थियो। योसुए निस्का जासुस पालिकाए कनानी सहर यरियोङा ठोहुनो तो बलियो किल्ला पालिङी सुरक्षित थियो। त्याङ देसेङा राहाप नामे थादु दिका बेबिचारनी चामैचा हो थियो। तोए तो जासुस पालिकाए सुलसाङा लिबी तोबाङकाई भागैसा सायता नोङुनो। तोए परमेश्वर चुरिते विश्वास नोङदु कारणे का साखाले जेत पाली नोङुनो। तोबाङे यरियोको देसेकाई ध्वस्त नोङदु बेरेङ राहापङा तोको परिवार गोरी सुरक्षित नासा बाचा नोङुनो। इजरायली पाली प्रतिज्ञाको मुलुक दुङ्गा बिसा हाबी यर्दन सागरित तारै सिको मै थियो। परमेश्वर यहोसुकाइङा हुनो हाबी पुजारी पालिकाए हेन्सापी हो। त्याङ पुजारी पाली यर्दन सागरी दुङ्गा बियोङान चावले होदु पाङ्कु माचावाहन। त्याङगुरी इजरायली पाली नन सागरीको धा छेउते ओबानो भूमिदाई हेन्सा थाङ्योङनो। यर्दन सागरी धालबासा याले द्योङताले लिबी परमेश्वर योसुकाई यरियोको बर्बद्दा देशी छुरिते आक्रमण नोङसा टिठेन्तोले मि पालिए परमेश्वरको आज्ञा पालन नोयोङनो। परमेश्वर आहुदु वानिङ नै सिपाही पालिङा पुजारी पालिए मत उनीका खुरु खुरु यरियोको देशेकाए खोतोले तोको धाबसा काबसा प्रशंसा नोयोङनो। परमेश्वरे कावेङा हुनो कि ड्रो उनीका इजरायली पालिए बेगाले सात खेपका सहरको धाबसा काबसा प्रशंसा नोङको मैदो। तोङी लिबी पुजारी पालिए उस्तेको तुरही मुद्योङनो। त्याङ सैनिक पाली जेखा सारे आटियोङान त्याङगोरी तोबाङे त्यस्तै नोयोङनो। त्याङ यरियोको साखाले कोटे पाली ढालायान इजरायली पालिए परमेश्वरे आहुदु वानिङ नै देसेङा होदु साखाले थोक पाली नष्ट नोङुनो। तोबाङे खाली राहापङा तोको परिवारकै मत्तै छोडायोङनो। तोबाङली बियायोङताले इजरायली पालीको हिस्सा थायोङान। त्याङ कनानङा होयोङदु बेगाले मि पाली इजरायली मि पालिङी यरियो देशे ध्वस्त थादु थासायोङनो। इजरायली पालिए नन बेगाले देशे पालिङा वै आक्रमण नोयोङदु यासियोङताले तोबाङ आरियोङान। परमेश्वरे इजरायली पालिकाई कनानङा होयोङले होयोङदु सुवे समूहको मि पालिनामा हारावे सन्धि मानोङसा आज्ञा पिहुले नाहुथ्यो। त्याङ कनानको दिक्का गिबोनी नामे थादु थरको मि पालिए योसुकाई झुकायोङनो। त्याङ उस्ते बाङ कनान देशे भुन्दा अलम्था ठाइङिनी केलिदु गायोङ तोले ढाटायोङनो। तोबाङ योसुनामा शान्तिको सन्धि नोङसा बात नोयोङनो। योसुए इजरायलीकाई परमेश्वरको तो गिबोनी पाली कुताङी केल्योङान गातोले मा आयुतुनो। त्याङ यहोशुए तोबाङ नामा शान्तिको सन्धि नोङुनो। नन इजरायली पालिए उस्ते बाङ तो गिबोनी पालिङी छलैसियोङदु थासायोङनो। तोबाङ आठे नै रागेले ध्योङान। त्याङ तोबाङ नामा गाहुदु सन्धि नाहुले नै नाहुनो। हारकै भुन्या तो गुरी परमेश्वरको हाबी नोङसिदु प्रतिज्ञा थियो। तोङी निकै लिबी कनानङा होयोङदु बेगाले थरको राजा अम्मोनी पालिए गिबोनी पालिए इजरायली पालिनामा शान्तिको सन्धि नोयोङदु सायोङनो। त्याङगुरी तोबाङे उस्तेको सैनिक पालिकाई एकीकृत नोयोङतोले दिगोरे जेखा फौज नोयोङनो। त्याङ गिबोनी चिरिते आक्रमण नोयोङनो। गिबोनी पालिए यशुकाई सहायताको लागि खबर पिचा हेन्योङनो। त्याङगुरी यसुए इजरायलको सैनिक पालिकाई मुम्तोले गिबोनी पालिको ते यालेच्छाकाई रातभरि चावायोङान। झिसमिसे आथङ्ग तोबाङे अचानक अम्मोनी फौज पाली चिरिते आक्रमण नोयोङनो। तो उही परमेश्वर इजरायली पालीको लागि लडैसिन् तोए अम्मोनी पालिकाई अलमल्ल पाराइनो।
त्यांग जेखा जेखा सेरबा पाली ठोचा युतुनो तोंगिनी आहे अम्मोनी पाली सियोंगान परमेश्वरी उनीकाई आकाशको दिगोरे ठाइते होसा आज्ञा नोंगुनो त्यांग इजरायली नामा अम्मोनी पालीकाई हराइसाको लागि आहे समय यथा त्यांग तो श्याङ इजरायलको लागि परमेश्वरी जेखा विजय नोंगुनो परमेश्वरी तो फौज पालीकाई हराइ तो लेलिबी कनानको बेगाले आहे जाति पाली एकीकृत थायुङताले इजरायलीकाई आक्रमण नोयुङनो यो सुएङा इजरायली पाली एवै आक्रमण नोयुङनो त्याङ तोबाङकाई ध्वस्त नोयुङनो का लडाइङी लिबी परमेश्वरी इजरायलको साखले कुलको तोबाङको उस्तेको प्रान्त प्रतिज्ञा नोङदु मुलुकपी हुनो त्याङ परमेश्वरी साखले इजरायलङा तोको सादिङावै शान्ति पी हुनो नन योसु ठोडे थाहान तोय इजरायलको साखले मी पालिकाई दिखेप्ते भेला नोङुनो त्याङ तोय तो मी पालिकाई सिनाई पर्वतङा इजरायली पालिनामा परमेश्वरे नाहुदु करार मानैसाकाई बाध्यताको स्मरण चिनोङनो मी पालिए परमेश्वरङा विश्वास थाताले होसा ङा तोको व्यवस्था मानैसा प्रतिज्ञा नोङुनो बाइबलको कथा योसु 1:24